नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रसन्न द्वारा कम्युनिस्ट पार्टीहरूलाई मिल्न नदिन षड्यन्त्र भइरहेको आशंका विमान दुर्घटनाका 11 सपरिवारले बुझे। धनगढीको नोभा हस्पिटलमा तनाव, प्रहरीले हाने अश्रु ग्यास। रेलमा च्यापिएर जनकपुरमा युवकले गुमाए दुवै खुट्टा। ओलम्पिकको उद्घाटन अघि फ्रान्सको रेल लाइनमा आक्रमण। पेरिस ओलम्पिकको भव्य उद्घाटन। र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौँ किसमिस खानुको फाइदा कस्ता छन् त। बिनिसरा मसरङ्गे गैडकोट भन्नुभयो 10 सीताजी हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुवै हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ क्या। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। श्री बाबु म बेसरी खुसी म त अहिले। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सुख आनन्द मार्ग चितवन, मोबाइल 98550594, कीर्तिपुर ट्याङ्ला चौक काठमाडौँ, मोबाइल 98512409। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरूलाई मिल्न नदिन कतैबाट षड्यन्त्र भइरहेको आशंका व्यक्त गर्नुभएको छ। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आफूले कम्युनिस्ट एकताको प्रयास गर्दा असफल भएको बताउनुभयो। प्रचण्डले भन्नुभयो, पहिलो प्रयास असफल भएपछि अहिले पनि मैले कम्युनिस्ट एकताको प्रयास अघि बढाएको थिएँ तर सफल भएन। एमालेभित्र पनि ठुलो देशभक्तिहरूको पंक्ति अझै छ। कम्युनिस्ट आन्दोलनप्रति ठुलो त्याग गरेका, योगदान गरेका मानिसहरू छन्। कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नु पर्ने उहाँको धारणा रहेको छ। त्रिभुवन विमानस्थलमा भएको विमान दुर्घटनामा 11 जनाको शव परिवारले बुझेका छन्। त्रिवेणी शिक्षण अस्पतालमा पोस्टमार्टम पछि 11 जनाको शव आफन्तले बुझेका हुन्। अस्पताल स्रोतका अनुसार दुर्घटनामा मृत्यु भएका सबै परिवारका 3 जना शव पनि परिवारले बुझेका छन्। विदेशी नागरिकको शव भने प्रक्रिया पूरा गर्नुपर्ने भएकोले केही दिन लाग्ने स्रोतको भनाइ छ। केही शव आफन्त विदेशबाट आउनुपर्ने भएकोले बुझाउन ढिला भएको अस्पताल प्रशासनले जनाएको छ। बुधबार पोखराका लागि उडेको सोरे एयरलाइन्सको विमान त्रिभुवन विमानस्थलमै दुर्घटना भएको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको हो। 17 वर्षीय युवकको मृत्युको विषयलाई लिएर धनगढीको नोभा अस्पतालमा तनाव भएको छ। सामान्य अवस्थामा ल्याइएका कञ्चनपुर बेलौरीका 17 वर्षीय नसिब चौधरीको अस्पतालको लाहाप्रभावका कारण मृत्यु भएको भन्दै आक्रोशित आफन्तले ढुङ्गा मुढा प्रहार गर्दै तोडफोड गर्न खोजेका छन्। प्रहरीले स्थिति नियन्त्रणका लागि 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले अस्पताल बाहिर भेला भएको समूहले ढुङ्गा मुढा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरिएको बताउनु भएको छ। उहाँका अनुसार अश्रु ग्यास प्रहार गरेपछि अहिले उनीहरू तितरभित्र भएका छन् भने अस्पतालले मृतकका आफन्तसँग वार्ता गरिरहेको छ। जन्डिसको समस्या लिएर 7 साउनमा अस्पताल भर्ना भएका चौधरीको शुक्रबार दिउँसो 3 बजे मृत्यु भएको थियो। फङ्गाहा जनकपुर धाम जयनगर चल्ने रेलमा एक युवकले दुवै खुट्टा गुमाएका छन्। धनुषाको जनक नन्दिनी गाउँपालिका 3 महुवाका 35 वर्षीय श्रीराम दासको दुवै खुट्टा गुमेको हो। शनिबार बिहान 11:15 बजेको समयमा धनुषाको खजुरीस्थित रेलमा च्यापिएर उनको दुवै खुट्टा काटिएको छ। रेल जयनगरबाट जनकपुरतर्फ आउँदै गरेको थियो। रेल खजुरी स्टेसनदेखि करिब 300 मिटर पश्चिम महुवामा घटना घटेको धनुषा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रेलको छेउबाट हिँडिरहेका उनी अचानक रेलभित्रै भाग्न खोज्दा च्यापिएका थिए। रेलले हर्न दिएपछि दास उल्टे रेलतिरै दौडिँदा घटना घटेको रेल विभागका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता दयाराम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार दासको उपचार जनकपुर प्रादेशिक अस्पतालमा भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ओलम्पिक खेल उद्घाटन समारोहको केही घण्टा अगाडि फ्रान्समा हाई स्पिड रेल सेवा अवरुद्ध भएको छ। फ्रान्सिस रेल कम्पनी SNCF का अनुसार पेरिसको पश्चिम, उत्तर र पूर्वतर्फ हाई स्पिड लाइनमा क्षति पुर्याइएको छ। उहाँका अनुसार रेल लाइनमा क्षति पुर्याउन जानी बुझी आगो लगाइएको छ।
कम्पनीले रेल स्टेशनतर्फ नआउन र सम्भव भए केही घण्टाका लागि यात्रा सार्न आग्रह गरेको छ। फ्रान्सका यातायात मन्त्री प्रेटिस बर्गिटले घटनालाई आपराधिक कृत्य भनेका छन् र यसको निन्दा गरेका छन्। खेल मन्त्री एमिली ओयनाले आम मानिससँगै ओलम्पिकमा भाग लिन आइरहेका खेलाडीहरूलाई समेत असर गर्न आशंका गरे। पेरिस ओलम्पिकको शुक्रबार उद्घाटन समारोह छ, जसमा 3,00,000 भन्दा बढी मानिसहरू सहभागी हुने अनुमान रहेको छ। अब खेल समाचार। विश्व खेलकुदको सबैभन्दा ठूलो मेला 33 समर ओलम्पिक पेरिस ओलम्पिक 2024 भव्य उद्घाटन भएको छ। पहिलो पटक स्टेडियम बाहिर उद्घाटन समारोह आयोजना गर्दै पेरिसले कीर्तिमानी बनाएको छ। एक शताब्दीपछि ओलम्पिक पेरिस फर्कँदा एकपटक अहिलेसम्म भएको भन्दा फरक शैलीमा उद्घाटन भएको हो। उद्घाटन समारोहमा पेरिस छेउको सेन नदीमा भएको थियो, जहाँ विश्वका 206 राष्ट्रका खेलाडीहरू विभिन्न शैलीका डुङ्गाहरू चढेर मार्च पासमा सहभागी भएका थिए। उनीहरू 85 बोटमा चढेर करिब 6 किलोमिटर लामो परेडमा सहभागी भएका थिए। उद्घाटन समारोहमा हल्का वर्षा भए पनि त्यसले समारोहलाई खासै प्रभाव पार्न सकेन। फ्रान्सेली राष्ट्रपति मार्कोनले 33 समर ओलम्पिकको उद्घाटन भएको घोषणा गर्नुभएको छ। फ्रान्सेली जुडो खेलाडी टेड्डी रिटन र स्प्रिन्टर मारिस जोस पेरेकले ओलम्पिक फ्लेम बालेका थिए। उद्घाटन समारोहमा चर्चित गायिका लेडी गागा, सेलियन डियोन लगायतले प्रस्तुति दिएका थिए। यस्तै फ्रेन्च फुटबल जेनेन्ट जिनेदिन जिदान, टिनस स्टार, राफाएल नाडाल लगायत सहभागी भएका थिए। उद्घाटन समारोहमा नेपाल, नामिबिया र नाउरका खेलाडीहरू एउटै डुङ्गामा चढेका थिए। सान्टु र मनिता सहित पौडी खेलाडी एलेक्स शाह, ब्याडमिन्टनका प्रिन्स दाहाल, नेपाली टोलीका सेफ दे मिसन, टङ्कलाल घिसिङ लगायत डुङ्गामा सवारी गरेका थिए। छनौट चरण पार गरेर ओलम्पिक खेल्ने तेस्रो नेपाली खेलाडी बनेका स्न्यान्टुले उद्घाटनको भोलिपल्ट शनिबार नै आफ्नो चुनौती पेश गर्नेछन्। यस्तै ब्याडमिन्टनका प्रिन्सको पहिलो खेल पनि शनिबारै छ। अब जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौँ किसमिस खानुका फाइदा कस्ता छन् त। आयुर्वेदका अनुसार प्रत्येक दिन बिहान खाली पेटमा किसमिस खाने गरेमा विभिन्न चमत्कारित फाइदा हुने बताइन्छ। यसरी नियमित सेवन गर्नाले क्यान्सर र मृगौला सम्बन्धी रोगबाट बच्न सकिन्छ। साथै यसबाट शारीरिक कमजोरी सम्बन्धी कमजोरी हटाई शारीरिक शक्ति बढाउन किसमिसले महत्त्वपूर्ण भूमिका खेल्छ। किसमिसमा पाइने एन्टिबायोटिक तत्त्वले ज्वरोलाई छिटो कम गर्न मद्दत गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, साथै शक्तिको तह पनि बढाउन मद्दत गर्छ। एक मुठी किसमिस साँझ पानीमा भिजाएर बिहान खाली पेट पानी पिउनाले र भिजेको किसमिस खाने गर्नाले अपच वा कब्जे जस्ता समस्याबाट मुक्ति मिल्दछ। किसमिसमा आइरन धेरै मात्रामा पाइन्छ, त्यसैले नियमित किसमिस खाने गर्नाले रगतको कमी समस्याबाट सजिलै छुटकारा पाइन्छ। किसमिसमा मानव शरीरलाई अति आवश्यक पर्ने थुप्रै तत्त्व पाइन्छ, जसले शरीरमा भएको टक्सिनलाई बाहिर निकाल्न ठूलो मद्दत गर्दछ र मृगौलालाई स्वस्थ राख्ने गर्दछ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।